ओम शान्ति। तिमी ब्राह्मण सो देवताहरूको गायन सम्पूर्ण पवित्र भनेर गायन गरिन्छ। केवल निर्विकारी भनिँदैन, तर सम्पूर्ण निर्विकारी भनिन्छ। सोह्र कला सम्पन्न भनिन्छ। केवल 16 कला भनिँदैन, त्यसमा सम्पन्न भनिन्छ। गायन तिम्रो देवता रूपको नै हो, तर बन्छौ कहिले? ब्राह्मण जीवनमा वा देवता जीवनमा बन्ने समय अहिले संगम युगमा हो। त्यसैले चेक गर कि कहाँसम्म, अर्थात कति प्रतिशतमा स्वच्छता अर्थात पवित्रता धारण गरेको छु। तनको स्वच्छता अर्थात सदा यो तनलाई आत्माको मन्दिर सम्झेर त्यो स्मृतिले स्वच्छ राख्नु छ। जति मूर्ति श्रेष्ठ हुन्छ, त्यति नै मन्दिर पनि श्रेष्ठ हुन्छ, स्वच्छ हुन्छ। तिमीहरू कुन मूर्ति हौ? श्रेष्ठ हौ वा साधारण हौ? ब्राह्मण आत्मा सारा कल्पमा नम्बर 1 श्रेष्ठ आत्मा। ब्राह्मणहरूको अगाडि देवताहरू पनि सुन जस्तै हुन् र ब्राह्मणहरू हीरा समान हुन्। त्यसैले तिमीहरू सबै हीराका मूर्ति हौ। कति उच्च भयो।
Om Shanti. ओम शान्ति। Avyakt signals अव्यक्त इशारा describe total purity सम्पूर्ण and स्वच्छता र emptiness. पवित्रता। In Brahmin life, ब्राह्मण जीवनमा pure consciousness, पहिला स्मृतिको perfect soul means स्वच्छता cleanliness. अर्थात् That is, it must be pure. पवित्रता After चाहिन्छ that, your vision र and attitude त्यसपछि have to be pure. वृत्ति र दृष्टि When पवित्र these हुन्छ souls have the र pure जब consciousness of स्मृतिमा being pure पवित्रता आउँछ and र म awake पूज्य to be आत्मा हुँ, worship souls, त पूज्य the आत्मा beings अर्थात् सम्पूर्ण have become निर्विकारी completely viceless. उसको Since दृष्टिमा your सबै celestial प्रति duty is यही complete, रहन्छ कि you should then परम constantly पूज्य see आत्मा others वा as the पूज्य beings बन्नु छ। worthy to be worshipped souls. That is, as souls who are becoming जो worthy to be आत्मा worshipped. To सम्पूर्ण have any पूजनीय बनेको pure हुन्छ, or bodily कुनै vision कुनै पनि towards पूज्य any आत्माको worthy to be worshipped soul कुनै is पनि one of the पूज्य greatest आत्माको sins प्रति यदि that it अपवित्रता separates you अर्थात् from your दैहिक body. दृष्टि जान्छ भने Om र त्यसले Shanti. हामीलाई बाबाट अलग गराउँछ र यो महापाप हो जसले वियोगी ओम बनाइदिन्छ। शान्ति ओम वेलकम शान्ति। टु अव्यक्ति परिवार स्वागत छ टुडेज अव्यक्ति लेसन परिवारमा। आज शिव 7औं भगवान दिन वाच शिव भगवान ओम वाच शिवास वर्षन्स भगवान शिवको सर्वशक्तिमान महावाक्य द अलमाइटी सर्वशक्तिवान अथोरिटी अल माइटी नाउ वी अथोरिटी। विल लिसन टु अहिले मोहिनी हामी मोहिनी दिदीबाट सुन्नेछौँ। Om Shanti, ओम everyone. शान्ति सबैलाई। Everyone, सबैजना ओके Hare ठिक हुनुहुन्छ, खुसी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ? everyone, yeah. सबैजना हात Okay, हल्लाउनुहोस्। thanks. हात हल्लाउनुहोस्। That's सबैजना great. ठिक Thank you. हुनुहुन्छ, एकदम राम्रो। बाबालाई धन्यवाद। We are Brahmins becoming हामी devotees. ब्राह्मण देवता बन्दैछौँ So I was thinking, what is the र म आज difference? यो सोचिरहेको थिएँ कि फरक के छ। Both have purity, both दुवैमा have virtues, पवित्रता छ, but in दिव्य गुण Brahmins, छ, तर ग्रामीण most जीवनमा we study सबैभन्दा activities, महत्त्वपूर्ण हामी पढाइ पढ्छौँ र and पढाइ then पढाउँछौँ we have र 4 subjects as a हामीसँग Brahmin. 4वटा विषय छ But ब्राह्मण जीवनमा। devotee is one who तर is देवता भनेको giver. कि जो चाहिँ दाता, The meaning of the deity also is one who देवताको gives. अर्थ नै हो दिनेवाला दाता। So knowledge Baba र gives, त्यसैले and then बाबाले we ज्ञान also दिनुहुन्छ share knowledge with र others. हामी पनि ज्ञान अरूलाई But बाँड्छौँ। the virtues तर जो Baba गुण really inculcates. जो हामी आफूमा धारण गर्छौँ So all the time र सधैँभरि to bestow virtues makes us like सधैँभरि devotee. गुण दिनुमा जसरी देवता बनेर Because bestowing virtue makes everything गुणको दान दिनु, देव successful, दिनु easy. कि त्यसले हामीलाई हर कार्य सहज बनाउँछ, Whatever is त्यसमा हामीलाई lacking, सफलता दिलाउँछ। किनकि and जे Baba पनि has हामीमा done कमी छ बाबाको if we सेवामा, donate the बाबाको virtue, कार्यमा, जसरी हामीले कार्य हामीमा भएको गुण accomplished. बाबाको कार्यमा लगाउँछौँ भने त्यो कार्य Like सम्पन्न the हुन्छ। patience, जसरी हामीमा धैर्यता छ, हामीमा एका any एकता power, छ, love, कुनै peace, पनि प्यार, when we शान्ति, donate, त जति हामी सेवामा we will be लगाउँछौँ becoming त त्यति नै devotee of आफूमा Master बढ्दै Paramahansa. जान्छ र हामी देवता पूजनीय बन्दै Today I जान्छौँ, was पूज्य experimenting बन्दै with जान्छौँ। र आज म यो कुरा हेरिरहेको थिएँ, विचार question गरिरहेको थिएँ Pariksha. कि What जसरी is प्रश्न difficulty बनेको कि connecting with के Baba सजिलो छ, or to बाबासँग disconnect from कनेक्ट हुन other? सहज छ कि अरू कुराहरूबाट आफूलाई You डिस्कनेक्ट गर्न also सहज during छ। month of tapasya, र like जसरी one concentration. तपस्याको महिनामा हामीले सुन्यौँ कि Ekaggrata. एकाग्रता, So I was noticing र कि यो कुरा how म विचार गरिरहेको थिएँ how कि activity जब has one सङ्कल्पमा concentration
and एकाग्रता determined, छ भने र दृढता छ भने then connection with तब Baba automatically बाबासँगको becomes सम्बन्ध, very, बाबाको very याद easy. एकदमै सहज हुन्छ So lot of र attention and धेरै practice अटेन्सन र अभ्यास आवश्यक where पर्छ, every thought जहाँ हरेक सङ्कल्प is at present अहिलेको suspension, वर्तमानमा जसरी free in the mind, निर्बन्धन does छ, not have any कुनै प्रकारको thoughts connected or somewhere सङ्कल्पको कतै influence. उल्झन छैन या सङ्कल्प काहीँ उल्झेको छैन, So प्रभावमा परेको after छैन। today, र आज दिनको start मध्य दिनदेखि practicing that. कि यो कुराको मैले अभ्यास गरिरहेको थिएँ कि Is हरेक it सङ्कल्प present or present? कि अहिलेको लागि, It's not वर्तमानको continuing लागि हो, from past. कि It's not बितेको कुरालाई continuing सोच्ने future. होइन र आउनेवाला Any कुरालाई kind of सोच्ने होइन observation, र कुनै प्रकारको परिस्थितिप्रति होइन। I thought that's मलाई significant. यस्तो लाग्यो कि It's मेरो very, एउटा very गुप्त difficult. जो अभ्यास हो, जो Anybody यदि can हामी do गर्न that. सक्छौँ, जति गर्न And then सक्छौँ of course कि I can वर्तमानमा रहने अभ्यास it's about कि Baba as Almighty, मलाई He is all लाग्छ कि बाबा powerful, He is सर्वशक्तिवान all-knowing. हुनुहुन्छ, बाबा सधैँ But सर्वशक्तिवान I हुनुहुन्छ। not तर only मैले पनि remembering आफूलाई Baba, but कि receiving बाबालाई मात्रै याद गर्नु छैन, मैले बाबालाई याद गरेर बाबाबाट त्यो शक्ति पनि आफूले लिनु छ, आफूमा So पनि त्यो I शक्ति noticed ग्रहण that गर्नु छ। र मैले यो it कुरालाई requires a lot विचार of गरेँ कि त्यसको लागि धेरै हामीले मेहनत to गर्नुपर्छ have that thought at the moment. र त्यो सङ्कल्प आफ्नो मनमा त्यति बेला आओस् And then I just र think of Baba. र त्यति बेला मैले Just a बाबालाई feeling of याद Baba, गरेँ र but power, त्यति बेला Baba. बाबालाई मैले अनुभव गरेँ, बाबाको साथ, बाबाको Otherwise, we try to शक्ति। do through नत्र हामी intellect, बुद्धिद्वारा but from बाबालाई my याद गर्न perspective सक्छौँ, is याद गर्न pretty कोसिस much गर्छौँ, about तर entertainment. यो जरुरी छैन कि त्यति बेला हामीलाई Sometimes the प्राप्तिको act of अनुभव हुन्छ। time तर to म look at आज the यहाँहरूलाई जुन devotion मैले गरेको पुरुषार्थ यहाँहरूलाई म is सेयर so गर्दैछु कि very मैले आफ्नो important, but I सङ्कल्पमा understood कसरी that आफूमा यो कुरा attention is महसुस very गरेँ important. कि कति धेरै अटेन्सन And that is आवश्यक where छ we keep कि using knowledge. त्यसको लागि हामीले निरन्तर ज्ञानलाई Then प्रयोग Baba says that गरिरहनु छ। all are र scenes बाबा of life. भन्नुहुन्छ कि सबै ड्रामाको सिनहरू, So when दृश्यहरू Baba says scenes कि of बाबाले life, जब ड्रामाको temporary, दृश्यहरू भन्नुहुन्छ it त्यो is moving forward. क्षणिकको लागि हो, किनकि That त्यो scene will अगाडि pass and बढिरहेको another हुन्छ। will come. किनकि एउटा दृश्य पास भएर It is बितेर फेरि अर्को repeating. दृश्य अगाडि आउँछ र त्यो फेरि रहँदैन, त्यो So फेरि Bhagavan परिवर्तन Gyan भएर when अर्को we आउँछ। do a र त्यसैले skillful mind, जब यो not ज्ञानलाई able to प्रयोग गर्छौँ यसरी भने हामी आफ्नो मनलाई हर and प्रकारको बन्धनबाट this अलग thought स्वतन्त्र बनाएर put राख्न together सक्छौँ light might with र focus. अरूलाई म त्यो स्थितिको आधारद्वारा So प्रकाश it's र not शक्ति also पनि all the बाँड्न time सक्छु। thought has to be with service. र यो होइन कि सधैँभरि हाम्रो सङ्कल्प सेवाप्रति नै हुन्छ, त्यस्तो होइन। And keep reminding र that यो Baba कुरा says हामीले very स्मृति simple, does no आफूलाई harm. दिलाइरहनुपर्छ। बाबाले पनि Just भनिरहनुहुन्छ कि यो स्थिति तिम्रो अन्तिम and स्थिति then हो of भनेर course सम्झ। thinking about त्यो Brahma कुरालाई Baba. बाबाले हामीलाई याद दिलाइरहनुहुन्छ र म ब्रह्मा बाबालाई याद He did गरिरहेको थिएँ everything, but कि ब्रह्मा बाबाले with कसरी सबै कार्य गर्नुभयो, तर ब्रह्मा this बाबाको awakened सङ्कल्प angelic stage, कि जसरी अव्यक्त which is फरिस्ता with स्वरूपको Baba स्थिति, in his तर remembrance. सधैँभरि ब्रह्मा बाबाको सङ्कल्प भनेको शिव बाबाको So it साथमा was थियो अन्तिम naturally happening समयसम्म। or र not त्यो naturally अचानक happening. भएको होइन र It अचानक त्यो happened हुने पनि छैन systematically. अन्तमा। त्यसको लागि हामीले लामो अभ्यास गर्नुपर्छ, अभ्यास And गरि this नै practice रहनुपर्छ is र यही because we are doing अभ्यासले नै only the कि practice. हामीलाई It प्राप्ति doesn't गराउँछ, किनकि अभ्यासद्वारा जो प्राप्ति हुन्छ त्यो because गाह्रो through this हामीलाई practice अनुभव we हुँदैन। keep किनकि receiving जति from हामी Baba, अनुभव hearing गर्छौँ, जति Baba, बाबाबाट हामीले fulfilling प्राप्त this गर्छौँ, divine जति experience. बाबाबाट हामीलाई प्राप्तिको अनुभूति हुन्छ आफ्नो जीवनमा, Then it doesn't feel त्यहाँ something कि very, very हामीलाई यस्तो लाग्दैन कि but यो still यति which I गाह्रो am छ। तर subtly looking at कि it हामीले now. सूक्ष्म रूपमा पक्कै पनि आफूलाई हेर्नुपर्छ, मेरो सङ्कल्प कस्तो छ, सूक्ष्म Then रूपमा we त्यो can चेक also गर्नुपर्छ understand र त्यसको Baba's आधारद्वारा message कि clearly. हामीले बाबाको इसारालाई सहजै हामी सम्झिन या बुझ्न सक्छौँ। So त्यसैले our today's कि homework आजको is हाम्रो होमवर्क भनेकै Baba बाबालाई Almighty, सर्वशक्तिवानको रूपमा याद गर्ने, all powers. सबै प्रकारको शक्तिको रूपमा। So what powers?
र के शक्ति Yeah, त? we talk about कि Baba हामी doesn't need जसरी power to 8 adjust. शक्तिको विषयमा हामी कुरा Yeah, गर्छौँ, doesn't need power to adjust or बाबालाई control. यो 8 शक्ति चाहिँदैन। बाबालाई जसरी समेट्ने His शक्ति power चाहिँदैन, is बाबालाई also सामना गर्ने शक्ति his चाहिँदैन। त power is about knowledge बाबामा and भएको wisdom. शक्ति भनेको सत्यताको His शक्ति हो, power ज्ञानको is शक्ति love. हो र बाबामा भएको शक्ति भनेको प्यारको He's शक्ति the हो। one who र बाबा नै controls एउटा त्यस्तो हो everything जसले for चाहिँ us. सबै जो बिग्रेकोलाई बनाउनेवाला हुनुहुन्छ। त्यस्तो So शक्ति in Bhakti Bharati, सर्वशक्तिमान we बाबा। expect God जसरी to act भक्तिमा पनि differently. हामी यो सोच्थ्यौँ कि भगवानले If जसरी Baba gives example, बाबाले there is a उदाहरण पनि fry दिनुहुन्छ dying. कि यदि एउटा झिँगा So मरेको छ imagine भने if God त was त्यो going झिँगालाई to fry. यदि भगवान हुनुहुन्छ भने त्यो झिँगालाई पनि जिउँदो So we बनाउनुपर्छ expect these भन्छन्। kinds त of त्यस्तो प्रकारको miracles शक्ति, or त्यस्तो खालको एउटा this is how God कि works out. जादु भगवानले गर्नुपर्छ भन्ने सोच्छन् भक्तिमा। And now तर Baba gives us अहिले a method. बाबाले हामीलाई यो विधि सिकाउनु भयो I remember कि मलाई if याद we छ use right कि method, जब there हामी is evidence, there is सही result. विधि अपनाउँछौँ भने त्यसबाट हामी One time प्राप्ति I पनि उच्च was गर्न having a सक्छौँ। program in कि Delhi. एकचोटि दिल्लीमा प्रोग्राम So भइरहेको Dadi थियो Prakashmani र ji दादी was प्रकाशमणिजीले at that time चाहनुहुन्थ्यो कि त्यति president बेला of India through कि his program. जो भारतको And we were not getting any reply. राष्ट्रपतिले त्यो कार्यमा सहभागी So हुन Dadi चाहनुहुन्थ्यो Prakashmani दादी। ji said, तर "हाँ त्यति बेला आपको हामीले केही पनि 1 hour उहाँबाट meditation प्रतिक्रिया में पाइनौँ। बैठ त के त्यसैले होगा, दादीले जब भन्नुभयो कि आधा घन्टा 1 घन्टा हामी योगमा बसौँ र सबैले हामीले योग not गरिरहेका saying थियौँ। anything to Baba, but केही we पनि were बाबालाई walking भनिरहेको around थिएनौँ Delhi. कि हामी And I साथमा remember बाबालाई it was याद 7:30 गरिरहेको or थियौँ। 7 मलाई o'clock. याद छ Baba was 7:30 called appointment. 7:30तिर जसरी फोन आयो कि So they एपोइन्टमेन्टको लागि। त said, "You दादीले have to go भन्नुभयो to Delhi." So कि my हामीले husband Nirmal दिल्ली Bhai, sorry, on जानुपर्छ bus Delhi. र म, We दादी said, र "Let's निर्भय go भाइ now." हामी गाडीमा बस्यौँ। So just that moment, र it's like त्यति बेला how Baba responded. कि लाग्यो कि बाबाले कसरी हाम्रो Because it was not, सुन्नुभयो like everyone कि had just one यस्तो pure thought. कि सबैले त्यति बेला एउटै सङ्कल्प, प्योर So same सङ्कल्प, is whether स्वच्छ individually सङ्कल्प or रहेको थियो। collectively. र त्यसैले There is just one जब pure हामी thought सबैले एकै and we साथ remember एउटै Baba. पवित्र सङ्कल्प लिएर बाबालाई याद गर्छौँ भने And it's not, र one is यो होइन कि one common जसरी thought is जति let's बेलै expect something. सङ्कल्पमा केही कुराको प्राप्तिको इच्छा या चाहना भइरहेको And त्यस्तो होइन। another, र just अर्को remember कि Baba. जसरी बाबालाई याद गर्नु, I'm not asking for anything मैले बाबासँग केही माग्नु छैन, जस बाबालाई याद गर्नु because छ। Baba will know. किनकि बाबालाई थाहा छ, बाबा जान्नुहुन्छ। So it has to be त्यसैले very, त्यस्तो very खालको powerful memory. शक्तिशाली बाबाको याद होस् हामीमा। I remember so many मलाई याद times छ धेरैचोटि हामीले personally and कि also व्यक्तिगत collectively रूपमा र सङ्गठनको रूपमा पनि we achieve what कि हामीले धेरै कुराहरू त्यस्तो was प्राप्त necessary गरेको or छौँ, what जो is आवश्यक needed. थियो, जो मेरो लागि I'm मात्रै also होइन, Baba's child. तर म पनि बाबाको बच्चा हुँ। My त्यसैले attainments are त also for मेरो Sargi प्राप्ति and पनि त जसरी सारा यज्ञको लागि because हो। when I attain, I will किनकि share केही मलाई प्राप्ति and हुन्छ give त त्यो wisdom म to others यज्ञमा बाँड्छु र त्यो or भाइब्रेसन म even for यज्ञमा service. फैलाउँछु र It सेवाको is लागि for पनि। service. So किनकि Baba, मेरो जीवन सेवाको लागि हो, बाबाको लागि हो र त्यसैले बाबाले in हरेक whatever सङ्कल्प way, पुरा wherever गर्नुहुन्छ। you र will get that जुनसुकै result. विधिद्वारा होस् या जेसुकैद्वारा होस्, जे प्राप्त गर्छौँ त्यो बाबाले So हो। to have that र remembrance, त्यसैले त्यो to बाबाको see याद हामीमा रहोस् र बाबाको यादद्वारा हामीलाई जो शक्ति प्राप्त I just हुन्छ, want to be loveful. त त्यसमा म एउटा प्यार स्वरूप, Once a प्रेम person स्वरूप बन्न चाहन्छु। think of Baba, र म जब he बाबालाई also याद loves. गर्छु कि बाबा प्यारको सागर हुनुहुन्छ र बाबाले मलाई यति धेरै You love प्यार Baba. गर्नुहुन्छ, बाबाले सबैलाई प्यार गर्नुहुन्छ I also want to be र my म mother's पनि मास्टर expression of love. प्यारको सागर बन्न चाहन्छु। So this is what the र त्यसैले power यो is. This is what भनेको, I want, जो शक्ति भनेको यो हो कि so that I can also कि be जो म mother's बन्न, जो portion. बाबामा जो So when शक्ति I छ become त her त्यसको portion, मास्टर म पनि बन्न सकौँ। then what I
किनकि जब बाबा हरेक शक्तिको सागर हुनुहुन्छ भने म पनि त्यो सागरको मास्टर Not बनौँ। only for myself, र but त्यो for मेरो others. लागि मात्रै होइन कि म मास्टर Baba, बनूँ, कि म प्यारको it is for मास्टर प्यारको begin सागर बनूँ, तर एउटा निमित्त for बन्नाले others. कि भगवानको कार्यको लागि। So Baba, त्यसैले I बाबाले will definitely give. पक्कै And पनि who अवश्य is पनि receiver? त्यो My शक्ति मलाई ego दिनुहुन्छ। environment or र soul. त्यसैले त्यो प्राप्त गर्ने चाहिँ को हो त? मन, So who बुद्धि is going to अर्थात् receive? आत्मा कसले So प्राप्त receiver गर्छ? has to be त prepared. त्यसैले त्यो आत्मा जो प्राप्त गर्नेवाला हो उसले त आफूले Giver has आफ्नो to be तयारी ready. गर्नु पर्यो, आफू I am तयार the हुनु one who पर्यो। has to receive. र त्यो बाबाले त दिनुहुन्छ, तर जसले लिनु छ ऊ त And that आफूलाई is why तयार Baba उसले is त गर्न able to आवश्यक छ। र provide त्यसैले त्यो सधैँ एकदम राम्रो हो कि हाम्रो लक्ष्य myself भनेको सधैँ and stay आफूले connected, आफूलाई अति स्थिर राख्ने maintaining that love र so that त्यो I can receive. बाबासँगको प्यार र सबैप्रतिको प्यार सधैँ कायम And रहोस्, one जसले गर्दा बाबाबाट हामी निरन्तर shared लिइरहन with me सकौँ। र एकचोटि मलाई याद छ जब बाबासँग दृष्टि one लिइरहँदा is giving, other is receiving. जसरी How you दृष्टि can लिने shift दिनेमा here, there, कि दृष्टि लिने दिने क्रममा जब हामी यताउता हेर्छौँ भने त्यसको मतलब so हामीले today त्यो I have दृष्टिलाई lot of मिस patience गर्यौँ। र for आज all यो the मलाई devotees who are दिनभरि धेरै यो present. कुराको प्रति कसरी पुरुषार्थ गर्ने, कसरी यो That कुरालाई is my आफूमा deep धारण feeling गर्ने, यो कुराको when अनुभूति they महसुस will भयो receive कि जब मेरो मन बुद्धिले केही कुरा then प्राप्त I am गर्नु able छ to भने know. त त्यसको लागि मैले बाबाबाट Everything I प्राप्त can गर्नुपर्छ। drop, I र have to त्यसैले receive that drop. कि बाबाबाट मैले त्यो हरेक थोपा But थोपा whenever प्राप्त गर्नु छ। engaged mind तर is यदि बुद्धि also कतै busy, बिजी छ, व्यस्त छ भने, मन पनि so कतै will बिजी receive व्यस्त that. छ भने त त्यसरी But कसरी when I प्राप्त have this गरिन्छ? passion र त्यसैले मैले यो कुराको that महसुस now गरेँ यो पाठ permanent like कि capacity कति हाम्रो मन र to बुद्धि get कि detached सम्पूर्ण रूपले एकदम डिट्याच्ड हुनुपर्छ, अलग and हुनुपर्छ that सबै actually कुराहरूबाट। easy to र जति छिटो हामी सबै कुराबाट मन बुद्धिलाई अलग गराउन सक्छौँ, because you can keep thinking about किनकि जति हामी something happening सोचिरहन्छौँ will you get कि something जसरी परिस्थितिको विषयमा त त्यहीबाट हामीले केही प्राप्त but गर्छौँ all त this is पक्कै पनि just गर्दैनौँ। that तर habit or जब यो कुनै nature प्रकारको संस्कार छ what त त्यस्तो the हाम्रो mind has आदत to छ do. भने त्यो त मनको आदत हो नि। So I've been त्यसैले feeling that यो कुरालाई म एकदमै whenever we get यो peace कुराको अनुभव गरिरहेको थिएँ र म आफूले आफूलाई भनिरहेको थिएँ that Baba is कि giving, Baba is बाबाले giving, त दिइरहनु भएको छ, तर त्यसलाई मैले don't you get लिनुपर्छ। engaged. कि कुनै कुरामा मैले आफूलाई अलग कुरामा व्यस्त And it's राखेर so subtle, होइन, कि surface यति level, सूक्ष्म छ यो कुरा कि त्यो कुरालाई मैले अनुभव someone गर्नको is लागि giving कि mercy. यो महसुस होस् हामीलाई कि यही हो समय जति बेला बाबाले मलाई दिइरहनु So भएको छ। when Baba talks of र जब remembering, बाबाले यादको विषयमा भन्नुहुन्छ you can only remember त either Baba or someone हामी else. कि त बाबालाई याद गरेको हुन्छौँ या अरू नै केही कुरालाई याद गरेको So that हुन्छौँ। means I have त to त्यसको मतलब कि forget मैले some things. केही बिर्सिनुपर्छ So that I बाबालाई can याद गर्नको लागि। किनकि जब केही बिर्सिन्छौँ and अनि I have बाबालाई to let याद go गर्न of things so सक्छौँ। that I can केही receive. कुरालाई मैले छोड्नुपर्छ अनि त्यसपछि मैले बाबाबाट प्राप्त गर्न सक्छु। So you all can त्यसैले meditate on that यहाँहरू सबैले यो tomorrow. कुरालाई मनन गर्नुहोला, यो कुरालाई विचार So when गर्नुहोला। you will truly यो know पोइन्टमा what तब is Baba's power, यहाँहरूले पनि साँच्चै नै एउटा then you परमात्माको all will शक्ति know भनेको के हो त्यो एउटा सत्य that रूपमा is not अनुभव about गर्न others, सकिन्छ। but it's the किनकि shakti दादी within me. जानकीले पनि भन्नुहुन्छ कि त्यो भगवानको शक्ति हो जुन And she शक्तिले wants मलाई यो शरीरमा 100% राखेको छ। trust. र उहाँको 100% बाबाप्रतिको विश्वास थियो That is Baba's power. कि यो बाबाको शक्ति हो The soul जुन has शक्तिले power, यो शरीरलाई चलाएको छ र यो but not आत्मामा with Baba's शक्ति power. छ, तर त्यो आत्मामा भएको शक्ति बाबाले दिएको She शक्ति used हो। to mention र many यो times. दादीले धेरैचोटि पटक पटक यो कुरा भन्नुहुन्थ्यो So सबैसँग। same is when we र know त्यसैले हामी पनि जब यो the कुरालाई soul अनुभव already गर्छौँ experienced that. र भन्छौँ, एउटा त यतिकै And भन्नु what we जानेर, have to तर do is, त्यसलाई अनुभव गरेर भन्नु because if we त want त्यसमा to know फरक what हुन्छ। the त्यसैले soul is, हामी सबैजना अनुभव the गर्नेवाला हौँ, master अनुभवी हौँ। Almighty, हामी मास्टर सर्वशक्तिवान बाबाको बच्चा। Baba always say, बाबा सधैँ one भन्नुहुन्छ Baba's power कि एउटा बाबाको to शक्ति make him pure and कि clean. पतितलाई पावन बनाउने।
human being cannot make र anyone मनुष्यले कसैलाई पनि पावन बनाउन सक्दैन, Baba makes तर us बाबाले सबैलाई पावन and that बनाउनुहुन्छ। also त completely त्यो पनि purifies एक सम्पूर्ण पवित्र, सम्पूर्ण निर्विकारी र 16 फेरि elemental कि deity. 16 कला सम्पूर्ण Who can make this त्यो Baba? त कसैले बनाउन सक्दैन बाबादेखि सिवाय, बाबाले नै बनाउने हो So that's his power. र त्यो बाबाको शक्ति हो। What he makes us. के हामीलाई बाबाले बनाउनुहुन्छ त त्यो बाबाको शक्ति हो। So त्यसैले we should keep taking that हामीले power. यो कुरा, यो शक्ति बाबाबाट That लिइरहनु was छ। my first lesson I learned. त त्यो But पहिलो I don't पाठ know what मैले पढेँ मधुबन what जब point जाँदा I have to take from कि Baba. मैले के बाबाबाट What लिनुपर्छ। will be the best experiences सबैभन्दा from Baba. राम्रो So अनुभव Didi के was हुन्छ saying मधुबनमा in front of र all दिदी the मनमोहिनले भन्नुभयो कि and you सागरको should अगाडि जाऊ र bring only सागरमा जाँदा तिमीले एउटा ग्लास if लिएर you bring जान्छौ the भने bucket to ग्लासभरि Baba, मात्रै it लिएर will be आउँछौ, okay. बकेट लिएर जान्छौ, बाल्टी लिएर जान्छौ भने बाल्टी But we भरेर are allowed आउँछौ। to go in तर the ocean. कि सागरमा, सागरको गहिराईमा जान आफूले सिक्नु I पर्यो। think, yeah, that's र really मैले good सोचेँ कि यो experience. पक्कै पनि एकदमै राम्रो Just sitting आइडिया around हो कि यो होइन कि बाबाको यताउता बसेर मात्रै प्राप्ति हुँदैन, going into the तर ocean, बाबाको actually dive हर in the ocean. शक्तिको गहिराईमा जाने, सागरमा आफूलाई डुबाउने And when you dive in the ocean, र you जब feel हामी the सागरमा डुबेर जान्छौँ so तब that हामी this प्राप्तिको अनुभव will गर्छौँ। stay जुन एउटा in Baba's children. बाबाको The बच्चाहरूमा जुन visibility of their stay. प्रकाश जो हामी देख्छौँ र स्थिरता जो Means हामी they have देख्छौँ, been able त to त्यसको मतलब कि यही take care of सिद्ध their हुन्छ mind. कि बाबाको बच्चाहरूले बाबाको यादद्वारा आफ्नो मनलाई जसरी केयर गर्न सकिरहेको छ, त्यसको लागि पुरुषार्थ चाहिन्छ। तर त्यसको लागि हामीले त्यो पुरुषार्थ कुनै टेन्सन लिएर गर्दैनौँ, तर त्यसको लागि हामी सहजसँग हामी आफ्नो मनलाई सम्हालेको छौँ र अति नै बाबासँग हामीले निरन्तर लिइरहन सकौँ। त्यसको लागि आफ्नो मनलाई सधैँ पवित्र राख्ने र म सधैँ सर्वशक्तिवान बाबा भन्छु। र दादीहरूले जो गर्नुभयो, जो सुरुमा जसरी यज्ञको स्थापना कालमा मेरो बाबा, सर्वशक्तिवान बाबा, दादीहरू भन्नुहुन्थ्यो सर्वशक्तिवान बाबा, र उहाँहरूमा यति धेरै शक्ति, यति धेरै शक्तिको अनुभव हुन्थ्यो कि कसैले भन्थ्यो कसरी गर्छौ, के गर्छौ, त उहाँहरूले भन्नुहुन्थ्यो कि सर्वशक्तिवान बाबाले गर्नुहुन्छ। त्यति विश्वास थियो भगवानप्रति, बाबाप्रति र बाबाको कार्यप्रति कि कोही कसैलाई चिनेको थिएन, जानेको थिएन, तर पनि बाबाले त्यस्तो खालको जसरी आत्माहरूलाई बनाउनु भयो। र अहिले पनि यो समय हो कि हाम्रो लागि, आफ्नो लागि र विश्वको लागि कि हामी बाबाबाट शक्ति लिउँ र मास्टर बनौँ र त्यो मास्टर सर्वशक्तिवान बनेर बाबाको शक्तिलाई अरूसँग बाटौँ। ओम शान्ति। आदि रतन pioneering a path to the new world.
all-rounder जी, दादी अलराउन्डर जी embodiment जो of all हरेक experiences. अनुभवको स्वरूप हुनुहुन्थ्यो She surrendered र उहाँले herself to the आफूलाई yoga यज्ञमा and समर्पण the गराउनुभयो र all हरेक the प्रकारको duties with love from her जिम्मेवारी heart. अति प्यार र सम्मानको साथ पूरा गर्नुभयो She was the Lokik mother र of दादी Dadi Gulzar. अलराउन्डर दादी गुल्जरजीको Dadi लौकिक would आमा always हुनुहुन्थ्यो address र everyone दादीले with the सधैँ word सबैलाई यही lal. भन्नुहुन्थ्यो कि She लाल would ask very sweetly, उहाँले Lal, सबैलाई did you सोध्नुहुन्थ्यो eat कि today? लाल आज तिमीले Lal, खाना खायौ are you लाल happy and तिमी आज contented? खुसी छौ सन्तुष्ट छौ भनेर सोध्नुहुन्थ्यो At सबैलाई the beginning of र the सुरुमा yajna, यज्ञको सुरुवातमा once एकचोटि Baba बाबाले said in the Murli मुरलीमा class, भन्नुभयो children, बच्चाहरू Baba loves बाबाले all children. बाबाले There is अलराउन्डर no बच्चाहरूलाई parent प्यार who wants गर्नुहुन्छ to तर come त्यहाँ and अहिलेसम्म honor. कोही पनि छैन जो अलराउन्डर बनेको Dadi was very दादीलाई touched by यो his कुरा message. धेरै भित्र छोएको थियो यो Right पोइन्टले after the Murli र class, त्यसपछि तुरुन्तै मुरली Dadi क्लासपछि went दादी to Mama and मम्माको said, पासमा जानुभयो र मम्मालाई Mama, भन्नुभयो मम्मा Baba said today बाबाले आज that no भन्नुभयो one has कि become कोही an पनि all-rounder अहिलेसम्म अलराउन्डर and बनेको want to छैनन् become an र म all-rounder. अलराउन्डर What बन्न चाहन्छु effort should I र make? त्यसको लागि मैले के पुरुषार्थ Mama told गर्नुपर्छ Dadi मम्माले to दादीलाई share this भन्नुभयो with कि Baba. यो कुरा बाबासँग सेयर गर Dadi दादी went to बाबाको Baba पासमा and shared जानुभयो a र यो powerful कुरा thought सेयर of गर्नुभयो becoming यो an all-rounder. शक्तिशाली सङ्कल्प कि अलराउन्डर Since बन्ने that day, र त्यो दिनदेखि Baba बाबाले constantly started to निरन्तर assign different दादीलाई duties अलग of the अलग yajna to Dadi. जिम्मेवारीहरू दादीलाई दिन For the थाल्नुभयो first यज्ञको task, र पहिलो Baba said, जिम्मेवारी जो बाबाले Daughter, भन्नुभयो बच्ची Baba has heard बाबाले that सुन्नु sometimes भएको छ there कि is water कुनै mixed बेला into a कि real milk. जसरी पानी You will have to make दुधमा sure that मिसिएको no छ water is र added to our तिमीले milk. यो कुरालाई विचार जसरी मेक्स्योर गर्नु छ Daddy कि कुनै पनि पानी constantly त्यहाँ kept दुधमा मिक्स guard on मिक्स the भएको milk. नहोस् र She दादीले felt that निरन्तर if the रूपमा water त्यहाँ was दुध added to the milk, it दुधमा पानी sweetened would resolve the नथपियोस् matter. भनेर त्यसलाई हेरिरहनु भयो र त्यो हुन दिनु Baba भएन was very दुधमा पानी pleased थप्न दिनु भएन when जसमा started बाबा to धेरै खुसी assign हुनुभयो more duties र to बाबाले Dadi. दादीलाई अझै धेरै नयाँ नयाँ जिम्मेवारीहरू दिन थाल्नुभयो Baba र had बाबाले given Dadi दादीलाई 16 duties, 17वटा जिम्मेवारी such as दिनुभएको थियो buying सेवाको grains and vegetables, जसरी seeing अनाज new र patients in सब्जीहरू new किन्ने र centers, नयाँ सेवा being on सेन्टरको call, लागि कहाँ खोल्ने cooking त्यो food in the स्थानहरू kitchen, र making दादीलाई किचनमा toilets, खाना बनाउन getting टोली the lanes बनाउन cleaned, कि getting the रासिनहरू vegetables सफा गर्न chopped, र serving food, सब्जीहरू काट्ने etc. र खानाहरू बाँड्ने त्यस्तै त्यस्तै जिम्मेवारीहरू बाबाले Many दिनुभन्थ्यो times, धेरैचोटि Baba बाबाले would send Dadi दादीलाई बाहिर aside for other पठाउनुहुन्थ्यो services. सेवाको लागि अरू सेवाको लागि Once, र एकचोटि Baba बाबाले asked everyone, सोध्नुभयो सबैलाई Dadi is कि going दादी out for सेवाको लागि service बाहिर जाँदै for a हुनुहुन्छ few केही days. दिनको लागि Who will take र care कसले of यो Dadi's सबै duties? दादीले गरिरहेको 2 जिम्मेवारीको to ड्युटी 3 कसले निभाउने children दुई raised तिनजना their बच्चाहरूले hands, आफ्नो हात and उठाउनुभयो Baba र बाबाले distributed Dadi's दादीको duties among ड्युटीलाई them. सबै तिन चारजनामा बाँडिदिनुभयो Baba saw बाबाले how the देख्नुभयो कि tasks कसरी Dadi tirelessly जिम्मेवारीहरू carried दादीले on her own अथक बनेर was उहाँले आफैले distributed गरिरहनु among भएको 2 थियो to र 3 त्यो instruments. दादी एक्लैले सम्हालेको This is जिम्मेवारी how दुई तिनजनालाई कसरी Baba बाँडेर had given her the बाबाले name कि अरूलाई गराउनु Dadi भयो र त्यही All-Rounder. कारणले गर्दा बाबाले दादीलाई अलराउन्डरको नाम दिनुभयो Dadi was an image दादी of a mother. आमाको एउटा She स्वरूप played a हुनुहुन्थ्यो beautiful किनकि part दादीले अति of सुन्दर sustaining भूमिका new निभाउनु भयो hearts. कि जसरी साना Dadi साना would कुमारीहरूलाई always पाल्न say, दिनको लागि दादीले सधैँ I will भन्नुहुन्थ्यो give म the same sustenance म to त्यही others पालना दिन्छु that अरूलाई I have कि जो received मैले from बाबाट Baba. प्राप्त गरेको छु जुन पालना बाबाट Once, प्राप्त गरेको छु Dadi एकचोटि and दादीले many other young र धेरै sisters अरू were
having साना-साना lunch. कन्याहरूले कि While having खाना lunch, खाइरहनु भएको थियो Daddy र जब noticed खाना that खाइरहँदा one of the दादीले sisters देख्नुभयो कि कोही was एकजना mixing a सिस्टर bowl त्यहाँ of yogurt into the जसरी liquid. कसैलाई दहीको Daddy बोल मिलेको quietly थिएन went to the र kitchen दादी त्यति and बेला put a बिस्तारै bowl जानुभयो into the किचनमा sister's र plate. दादीले त्यो बोल After the सिस्टर्सको lunch was प्लेटमा finished, राखिदिनुभयो the र sister खाना then asked, खाइसकेपछि त त्यस सिस्टरले यो Daddy, कुराको your महसुस yogurt गर्नुभयो to कि me. दादीले She आफ्नो made दही sure उहाँलाई दिनुभयो र everyone would दादीले यो get an कुरालाई equal amount, and विचार no one गर्नुहुन्थ्यो कि was हरेकलाई discontent. समान रूपमा मिलोस् सबै कुरा र सबै कसैलाई पनि केही Daddy कुराको अभाव नहोस् came from a र Sindhi दादी background. सिन्धी Both परिवारबाट हुनुहुन्थ्यो Daddy र all-rounder दादी and Daddy अलराउन्डर र Gulzar दादी गुल्जर used to speak in सिन्धी Sindhi भाषामा in their lowkick बोल्नुहुन्थ्यो days. लौकिक However, दिनहरूमा तर after surrendering to the बाबाको yajna, यज्ञमा आफूलाई Daddy समर्पण would never गरेपछि talk in दादीले Sindhi. कहिले पनि सिन्धी Many भाषामा would बोल्नु ask भएन her, धेरैले Dada, सोधे कि why दादीलाई don't you speak दादी in किन Sindhi सिन्धीमा with Daddy बोल्नुहुन्न Gulzar? गुल्जर दादीसँग She is your lawkick daughter. उहाँ त Daddy हजुरको would लौकिक say, छोरी हो तर दादीले talking in भन्नुहुन्थ्यो Sindhi is like सिन्धीमा बोल्नु remembering भनेको the physical जसरी world. कि पुरानो दुनियाँलाई Baba याद गर्नु has asked us to बाबाले talk in Hindi, हामीलाई so हिन्दीमा now बोल्नको we लागि talk भन्नुभएको in छ त Hindi त्यसैले to म everyone. हिन्दीमै मात्रै कुरा गर्छु सबैजनासँग Just like that, त्यस्तै Daddy दादीले had followed Baba's बाबाको every हरेक direction and निर्देशनलाई became पालन the गर्नुभयो र grower of कि attachment. दादी सबै प्रकारको प्रभावबाट आफूलाई विजयी Daddy बनाउनुभयो was an image दादी of एउटा all the divine सबै blessings. दैवी गुणको एउटा स्वरूप Daddy हुनुहुन्थ्यो would र always दादी say, सधैँ भन्नुहुन्थ्यो discern what the soul needs and give them र exactly that. जो आत्मालाई Keep चाहिएको थियो त्यसलाई everyone बुझेर content. सबैलाई त्यही दिने र सबैलाई सन्तुष्ट राख्ने दादीले भन्नुहुन्थ्यो आदि रतन अहिलेसम्म पनि निमित्त हुनुहुन्छ सिस्टर सिरिनलाई स्वागत गर्न चाहन्छु Om Shanti. ओम शान्ति Om Shanti Didi. ओम शान्ति दिदी So it was so wonderful to hear that. धेरै राम्रो दादीको She looks a little कहानी bit like Dadi Gulzar, सुन्दर and she's गुल्जर like दादी that जस्तै Gulzar, a little bit देखिनुहुन्छ like her. दादी गुल्जर अलराउन्डर दादी जस्तो I देखिनुहुन्छ always used to find र it म very सधैँ interesting यो whenever I कुरा hear stories of Dadi All-Rounder, जब अलराउन्डर दादीको how she कहानीहरू used to सुन्दाखेरि go मलाई in एकदमै the truck and धेरै take राम्रो things from लाग्थ्यो कि कसरी everywhere, and ट्रकमा she गएर was such a सबैको लागि nice अनाजहरू person. लिएर आउनुहुन्थ्यो त त्यस्तो खालको सेवाधारी Some of the हुनुहुन्थ्यो things Didi was र sharing मलाई today, दिदीले she भनेको started केही off केही कुराहरू with धेरै sharing राम्रो the लाग्यो जहाँ concentration दिदीले पहिले techniques सुरु that गर्नुभयो she सबैलाई used सेयर in her गर्नको prayers. लागि कि जो So I was एकाग्रताको just लागि thinking about that this morning, that if कि we don't आज have बिहान म concentration, सोचिरहेको we थिएँ don't कि have जब एकाग्रता experiences. छैन भने So it's त very त्यहाँ good that अनुभव Didi पनि put हुन that point सक्दैन on it, and र how त्यसैले it दिदीले is यही so कुरालाई much practice to be स्पष्ट able to पार्नुभयो concentrate. कि हामीले And this एकाग्रता particular ल्याउनको लागि कति धेरै अभ्यासको आवश्यकता पर्छ कि हरेक सङ्कल्प never हाम्रो thought in the हर past कुराबाट why निर्बन्धन होस् कि actually free thought बितेको कुरालाई पनि existing सोच्नु right छैन now. आउनेवाला कुरालाई पनि सोच्नु छैन And तर वर्तमानमा हामीले सोच्नु छ with that, if we र think त्यो about प्रकारको Baba, जब हामी सङ्कल्पमा बाबालाई याद गर्छौँ भने बाबा सधैँ हाम्रो and लागि how उपस्थित she हुनुहुन्छ shared that scenes keep र changing. दिदीले कसरी And सेयर sometimes गरिराख्नु when भएको you're थियो in कि different हर narrations, ड्रामाको or सिन whatever चेन्ज the scene भइरहेको हुन्छ is, त जब हामी बाबाट there's शक्ति another लिन्छौँ भने त्यो different शक्तिले vibration that goes हर inside the प्रकारको body. सिन परिवर्तन भइरहँदा पनि It's बाबाको like शक्तिले that. हामी And आफूलाई
अगाडि बढाउन सक्छौँ र साकार मुरलीमा जो बाबाले एउटा विधि सिकाउनुभयो र बाबाले जुन सही विधि सिकाउनुहुन्छ र त्यो विधि जब हामी प्रयोग गर्छौँ तब हामी त्यहाँ सफलता हामीलाई प्राप्त हुन्छ। सफलताको लागि बाबाकै विधिलाई हामीले अपनाउनु पर्ने हुन्छ र जसरी कुमारका दादीको जुन कहानी हामीले सुन्यौँ कि जसरी राष्ट्रपतिलाई जो कार्यक्रममा सहभागी बनाउनको लागि र जब हामी पनि बाबालाई याद गर्छौँ हर कार्यमा बाबालाई याद गर्छौँ, बाबासँग हाम्रो सम्पूर्ण सच्चा सङ्कल्प शुद्ध सङ्कल्पले बाबालाई याद गर्छौँ भने त कसरी बाबाले मद्दत गर्नुहुन्छ भन्ने कुरा दिदीले स्पष्ट पार्नुभयो र त्यसैले हाम्रो बाबाप्रतिको सेवाको र यज्ञप्रतिको सेवाको जब हाम्रो शुद्ध सङ्कल्प छ भने बाबाले त्यसलाई जसरी भए पनि पुरा गर्नुहुन्छ र त्यसैले बाबाले त सधैँ दिइरहनुहुन्छ तर हामी लिनेवालाहरू सधैँ हामी आफूलाई तयार गर्नुपर्ने हुन्छ किनकि हाम्रो मन र बुद्धि सबै कुराहरूबाट अलग भएको हुनुपर्छ। जब अलग छैन भने बाबालाई प्राप्त गरेर पनि हामी त्यो प्राप्तिको अनुभव गर्न सक्दैनौँ र दादी जानकीजीले सधैँ भन्नुहुन्थ्यो कि बाबाको शक्तिले मेरो शरीरलाई चलाइरहेको छ र यो सबै कि बाबाको शक्तिहरूलाई हामीले अनुभव गर्दै बाबा सर्वशक्तिवान र भोलिको जो होमवर्क रहेको छ सर्वशक्तिवान अलमाइटी अथोरिटी बाबा भन्नुहुन्छ म सर्वशक्तिवान अलमाइटी अथोरिटी हुँ किनकि मेरो आत्मा सधैँ 100% पवित्र रहन्छ। आत्माले जति सत्य बाबालाई याद गर्छ त्यति बलवान बन्दछ। अहिले हामी योग गरौँ। सर्वशक्तिमान Almighty Authority The Father says, बाबाले भन्नुहुन्छ कि म सर्वशक्तिमान अलमाइटी अथोरिटी हुँ किनकि मेरो आत्मा सधैँ 100% पवित्र रहन्छ। the more you souls remember the Father, आत्माले जति सत्य बाबालाई याद गर्दछ त्यति बलवान बन्दछ। शिव भगवानुवाच सर्वशक्तिमान बाप कहते हैं बाबाले भन्नुहुन्छ कि मैं कि म सर्वशक्तिमान अलमाइटी अथोरिटी हुँ किनकि मेरो आत्मा सदैव 100% पवित्र रहन्छ।
आत्मा जितना आत्माले जति सत्य सत्य बाबालाई याद गर्दछ उतना बलवान त्यति नै बनती है। बलवान बन्दछ। ओम शांति। ओम शान्ति।